मिसाङ लगेज हुनला एक्साइटेड हेर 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 भोलि आज बस्ने होइन बस्नु बस्नु उता बस्नु त्यहाँ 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 बस्नु अब क्लोजर आइज गर्नुपर्छ अहिले पखाइ एकछिन खोल्नुहुन्छ आप्पा नजिक बस्ने अरे ल बसेको लगेज खोल्न अरे कुन कलरको लगेज हो बाबु यो ब्लू कसले ल्याउनु भएको यो माया अझै सबै सन्देह सबै आफै सन्देह यतासम्म खोल न अझै अझै ल यो नि उता पर्दा लगाउनु उता पर्दा लगाउनु मन लाग्यो एन्टी लाइट पर्यो यता भएन यता भएन यता भएन यता भएन अझै पछाडिसम्म अझै पछाडि त्यो मामाले खोलिदिन्छ अलिकति ल फुट्यो क्या कोब्रा मात्रै रहेछ ल खै खै गाडी गाडी नरहेछ छैन गाडी छैन रहेछ यहाँ बोल नि त अब खोजा ल खोजस यता पुरै घुमेर आउन यता यता यहाँबाट खोला यो ल पुरै खोला यहाँ चाहिँ पर्दैन त्यो अब अर्को यतासम्म घुमाउने यहाँ पुऱ्याउने ए कति जाँगर आयो छोरीलाई ल भित्रै हेर्नु पर्ने नि त अब वाह भन्नु यसरी वाह भन्नु न खोल्नुहोस् न सकिन आपा भन न मामाले खोलिदिने आपा खोलिदिनुहोस् न ल नाना नाना रहेछ बाबु कुन नाना लाउने होला बाबु बाबु कुन नाना लाउने देखाइदिनु त ऊ नाना बाबु नाना ए नलाउने दिदी रुन्दिल लान्छु यहाँ छ गाडी छैन ल नाना लाउने हास कति राम्रो कुन कलरको नाना लाउने बाबु ल आँखा बन्द गरेर क्लोज बन्द गर्नु पर्यो एकछिन वाह खै मामाले ल्याउँदा खै वाउ त भन्दैन कुन कलरको बाबु ओले अर्को मागा आप्पा दिनुहोस् भन आप्पा आप्पा दिनुहोस् भन न आप्पा भन न आप्पा भन न कोसँग मागेको देखियो हेरे कुन कलर हो हैन जोडोको होलिहाल्छ अब फेरि अर्को छैन यति आज ल्याएको है आक्को लगेज बनाउने अब है अब आक्को लगेज अब रेसर गरेर हेर्नुपर्छ जाऊ देखाउ जाऊ मामाहरूलाई यी मेरो नयाँ गाडी भनेर देखाउ जाऊ न मामा राख्छ यी मेरो नयाँ गाडी भनेर देखाएर आउँछ अब मेरो आप्पाले ल्याइदिनु भएको नयाँ गाडी भनेर जो आसु र मामालाई देखाएको कति हल्ला गरेर तिनीहरू अहिले हल्ला